नमस्ते साथीहरु, यस वर्कशप टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिम सम्म हेर्नुहोस्। च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज वर्कशप टिप्स लाइक गर्न नभुल्नु होला। आज म वर्कशप आयोग विभिन्न तह मा सोधिने महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ साथीहरू हिमालहरू पूर्वदेखि पश्चिमसम्म क्रमशः दिएको छ। यो चाहिँ सूत्रमा क कुम्लो बोकी सगरमाथा अनि चौगोला गममा फसे अन्ध सैपाल अपि भनेको छ। साथीहरू यो सूत्र कण्ठ गर्नुभयो भने पूर्वदेखि पश्चिमसम्मका मुख्य हिमालहरू थाहा पाउन सकिन्छ। क कञ्चनजङ्घा, कु कुम्भकर्ण, म मकालु, लो लोत्से, स स यो चाहिँ सगरमाथा नै रह्यो साथीहरू। त्यसै गरी चोबाट चोयु, गौबाट गौरी शङ्कर, राबाट रामटाङ, गबाट गणेश, त्यसै गरी मबाट मकालु, माबाट माछापुच्छ्रे, अबाट अन्नपूर्ण, धबाट धौलागिरी अनि सैपाल अपि। यो कुन कुन जिल्लामा पर्छ साथीहरू, यसमा यो पनि हेर्नु होला साथीहरू। त्यसै गरी सातवटा प्रदेशका आठ ठाउँमा एकीकृत नमुना बस्ती बस्ने भएको छ। प्रदेश नम्बर एक ओखलढुङ्गाको रामपुर, त्यसै गरी प्रदेश नम्बर दुई हौतहडको भवानीपुर, त्यसै गरी बागमती प्रदेश सिन्धुलीको कपिलाकोट, त्यसै गरी गण्डकी प्रदेश बागलुङको बलेवा, त्यसै गरी लुम्बिनी प्रदेश रोल्पाको माडीचौर, त्यसै गरी कर्णाली प्रदेश मुगुको गोमथा, त्यसै गरी सुदूरपश्चिम प्रदेश बझाङको चौधारी र बाजुरा। त्यसै गरी साथीहरू कुन गणना कति कति वर्षमा गरिन्छ, जनगणना दश वर्षमा, यो चाहिँ 1968 चन्द्र शमशेरको पालामा सुरु भएको थियो साथीहरू। त्यसै गरी जनगणना द्वादश वर्षमा, सरी कृषि गणना द्वादश वर्षमा, यो चाहिँ विक्रम सम्वत 2018 सालमा सुरु भएको थियो। त्यसै गरी औद्योगिक गणना 5-5 वर्षमा, बाघ गणना 4-4 वर्षमा, यो चाहिँ सन् 2009 भएको थियो साथी बाघ गणना। त्यसै गरी गैँडा गणना 4-4 वर्षमा, यो चाहिँ सन् 1994। त्यसै गरी क्षेत्रफलको आधारमा ठुला, 5 ठुला र 5 साना नगरपालिकाहरू, ठुला 5 नगरपालिका हो, सिद्धगङ्गा नगरपालिका, अर्घाखाँची। त्यसै गरी 8-20 कोट नगरपालिका रुकुम पश्चिम, त्यसै गरी 3 त्रियुगा नगरपालिका उदयपुर, त्यसै गरी 4 सोलु दुधकुण्ड नगरपालिका सोलु खुम्बु, 5 कमलाबाई नगरपालिका सिन्धुजी। यो कर्मशः मिलाउनुहोस् भन्नेमा आउनु सक्छ साथीहरू। त्यसै गरी साना 5 नगरपालिकाहरू, भक्तपुर नगरपालिका, त्यसै गरी मध्यपुर ठिमी नगरपालिका, त्यसै गरी किर्तिपुर नगरपालिका, त्यसै गरी 4 टोखा नगरपालिका र 5 महालक्ष्मी नगरपालिका। त्यसै गरी क्षेत्रफलको आधारमा 5 ठुला र साना 5 गाउँपालिका भनेको छ। क्षेत्रफलको आधारमा सबभन्दा क्षेत्रफलको आधारमा 5 ठुला गाउँपालिका, 1 नामखा गाउँपालिका, यो चाहिँ हुम्ला जिल्लामा पर्छ। त्यसै गरी मुगुम, कारमारा रोग गाउँपालिका, त्यसै गरी 3 फाक्ताङलुङ गाउँपालिका, त्यसै गरी 4 चुङ नुम्बु गाउँपालिका, त्यसै गरी 5 खुम्बु पासाङ लामु गाउँपालिका। यो लेभल 2 प्रश्नमा सोध्न सक्छ साथीहरू, कर्मशः मिलाउनुहोस् भनेर। त्यसै गरी साना 5 गाउँपालिकाहरू, परवानीपुर गाउँपालिका, यमुनामाइन गाउँपालिका, त्यसै गरी 3 दुर्गा भगवती गाउँपालिका, 4 विश्रामपुर गाउँपालिका, 5 परसैनी गाउँपालिका, त्यसै गरी केही नदीका पौराणिक नामहरू,
एकमा कौमारी स्वरूपा मादी, वैष्णवी स्वरूपा सेती, नारायणी स्वरूपा तामाकोशी, गंगा स्वरूपा काली गण्डकी। यो जोडा मिलाउन आउनु सक्छ साथीहरू। त्यसै गरी विश्वका प्रमुख मिति र घटनाहरू म्याग्ना कार्टा, यो धेरैचोटि सोधिसकेको छ साथीहरू। म्याग्ना कार्टा सन् 1215 जुन 15 त्यसै गरी 2 बेलायतको गौरवमय क्रान्ति सन् 1688, त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 1783 हुनुपर्ने साथी, यहाँ 85 भएछ, 8 चलेको थियो साथीहरू, यो चाहिँ सच्याउनु होला, 1775 1783। त्यसै गरी 4 बेलायती औद्योगिक क्रान्ति सन् 1760 1840 भएको थियो। त्यसै गरी 5 फ्रान्सेली राज्य क्रान्ति सन् 1789। त्यसै गरी रुसी राज्य क्रान्ति सन् 1917। यो साथीहरू जोडा मिलाउनमा आउनु सक्छ। त्यसै गरी 7 भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1885 1947 62 चलेको थियो। त्यसै गरी भारत स्वतन्त्र सन् 1947 अगस्त 15 भएको थियो भने पाकिस्तान स्वतन्त्र चाहिँ सन् 1947 अगस्त 14 भएको थियो। यसमा नझुकिनेर साथी, 14 अगस्त पाकिस्तान स्वतन्त्र त स्वतन्त्र भएको थियो भने भारत चाहिँ 15 अगस्तमा, एक दिन जेठो छ पाकिस्तान। त्यसै गरी प्रश्न नम्बर 10, प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28 भएको थियो साथीहरू भने प्रथम विश्वयुद्धको अन्त्य सन् 1918 नोभेम्बरमा भएको थियो। त्यसै गरी 12, प्रथम विश्वयुद्ध चाहिँ 1561 दिन चलेको थियो, यो पनि सोधेका साथीहरू धेरैचोटि। त्यसै गरी 13, दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 सेप्टेम्बर 1 त्यसै गरी 14, दोस्रो विश्वयुद्धको अन्त्य सन् 1945 अगस्त 14। त्यसै गरी सौर्यमण्डल सम्बन्धी महत्त्वपूर्ण जानकारी, 1 सबैभन्दा सानो ग्रह बुध, वायुमण्डल 2 वायुमण्डल नभएको ग्रह बुध, 3 सूर्यबाट नजिकको ग्रह बुध, 4 पृथ्वीबाट नजिकको ग्रह शुक्र, सबैभन्दा चम्किलो ग्रह शुक्र, 6 बिहानको तारा र साँझको तारा शुक्र, 7 पृथ्वीको बहिनी ग्रह शुक्र, 8 सौन्दर्यको देवता शुक्र, 9 चुम्बकीय क्षेत्र नभएको शुक्र, 10 निजो ग्रह सजीव ग्रह मेटर स्टार चाहिँ पृथ्वी भएको छ साथीहरू। त्यसै गरी 11 वर्ल्ड मदर अर्थ वाटर प्लानेट पृथ्वी, त्यसै गरी राति रातो देखिने ग्रह मङ्गल, पृथ्वीसँग 13 पृथ्वीसँग मिल्दो जुल्दो वातावरण भएको ग्रह मङ्गल, त्यसै गरी 14 सबैभन्दा धेरै उपग्रह भएको बृहस्पति, त्यसै गरी 15 सबैभन्दा ठुलो ग्रह बृहस्पति, त्यसै गरी 16 सबैभन्दा भारी ग्रह बृहस्पति, 17 ग्रहहरूको राजा बृहस्पति, 18 सबैभन्दा वेगले घुम्ने ग्रह बृहस्पति, त्यसै गरी 19 विशाल रातो धब्बाको ग्रह बृहस्पति, 20 पानीमा उत्रने ग्रह शनि। यो सोधेका साथीहरू पानीमा उत्रने ग्रह कुन हो भनेर। त्यसै गरी 21 पश्चिमबाट उदाउने ग्रह अरुण, 22 सुन्दर ग्रह शनि। त्यसै गरी महासागरको गहिरो भाग, यो पनि महत्त्वपूर्ण छ साथीहरू, प्रशान्त महासागर मारियाना ट्रेन्च, यो चाहिँ फिलिपिन्स नजिक पर्दछ साथीहरू मारियाना ट्रेन्च चाहिँ। त्यसै गरी 2 आन्ध महासागर प्युटोलीको द्वीप, 3 हिन्द महासागर जाभा ट्रेन्च, त्यसै गरी 4 कुमेरु महासागर स्यान्डविच ट्रेन्च, त्यसै गरी 5 सुमेरु महासागर मोजी द्वीप,
यो साथी हो, जोडा मिलाउन नि आउन सक्छ लेभल टू को प्रश्नमा। प्रश्न नम्बर सरी, नेपालसँग विपा सम्झौता गर्ने मुलुकहरू फ्रान्स, एकमा फ्रान्स 1983 मे दुई, दुई जर्मनी 1986 अक्टोबर, त्यसै गरी तिन बेलायत 1993 मार्च दुई, त्यस चारमा मौरिसस 1999 अगस्त तिन, पाँचमा फिनल्यान्ड सन् 2009 फेब्रुअरी तिन, छ भारत सन् 2011 अक्टोबर 21। नेपालमा कुन ब्याङ्कले के को सुरुवात गर्यो भनेर दिएको छ साथीहरू। एकमा एटिएम कार्ड एभरेस्ट ब्याङ्कले सुरुवात गरेको थियो साथीहरू। त्यसै गरी दुईमा क्रेडिट कार्ड हिमालयन ब्याङ्क, तिनमा टेलिफोन र ब्याङ्किङ मोबाइल ब्याङ्किङ हिमालयन ब्याङ्क, इन्टरनेट ब्याङ्किङ कुमारी ब्याङ्क, रोबोटको प्रयोग एसबिआई ब्याङ्क, छमा मल्टी करेन्सी कार्डको प्रयोग सेन्चुरी कमर्सियल ब्याङ्क, त्यसै गरी साथमा एसएमएस र मोबाइल ब्याङ्किङ चाहिँ लक्ष्मी ब्याङ्क, क्युआर कोड आइएसओ 9001 र 2015 सम्मानित ब्याङ्क नोबिल ब्याङ्क, नौ विदेशी को लगानीमा संयुक्त पुँजीमा विदेशीको लगानीमा संयुक्त पुँजीमा लगानीमा खोलिएको ब्याङ्क नोबेल ब्याङ्क रहेको छ साथीहरू। यो पनि धेरैचोटि सोधेखा। त्यसै गरी दसमा विदेशमा शाखा खोलिएको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क, यो चाहिँ अस्ट्रेलियामा शाखा रहेको छ साथीहरू। त्यसै गरी एघारमा नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड, यसको स्थापना 1994 कार्तिक 30 गते युद्ध शमशेरको पालामा भएको थियो साथीहरू। यो चाहिँ नेपालकै पहिलो ब्याङ्क रहेको छ। त्यसै गरी बाह्रमा ब्याङ्क अफ द इयर 2019 मेगा ब्याङ्क, 2020 चाहिँ एनएनबी ब्याङ्कले प्राप्त गरेको छ साथीहरू ब्याङ्क अफ द इयर, यो पनि ख्याल गर्नुहोला। कुन ताल तह पोखरी कहाँ, राजा रानी ताल मोरङ, यसमा झुकिन सक्छ साथीहरू। एकमा राजा रानी ताल मोरङ, राजा रानी पोखरी चाहिँ धनकुटा, रानी ताल कञ्चनपुर, रामसागर रत्नसागर धनुषा, रामारोशन दह अछाम, राक्षस कुण्ड बझाङ, रामचे र रुम्चे रुक्चे ताल गोर्खा, रौतहा पोखरी उदयपुर, रुक्मिनी दह रुकुम रहेको छ। त्यसै गरी केही अन्तर्राष्ट्रिय संस्थाहरूको मुख्यालय आइबिआरडी वासिङटन डिसी, एमआइजिए वासिङटन डिसी, आइडिए वासिङटन डिसी, आइएफसी वासिङटन डिसी, आइसिएसआइडी वासिङटन डिसी, युएनओ न्युयोर्क, युनिसेफ न्युयोर्क, युएनआइटिआर न्युयोर्क, युएनडिपी न्युयोर्क, गेटा स्विजरल्यान्डको जेनेभा, युएनसिटिएडी स्विजरल्यान्डको जेनेभा, युएनसिएचआर स्विजरल्यान्डको जेनेभा, डब्लुएचओ स्विजरल्यान्डको जेनेभा भएको छ। त्यसै गरी डब्लुएमओ स्विजरल्यान्डको जेनेभा, आइएलओ स्विजरल्यान्डको जेनेभा, युएनइपी केन्याको नैरोबी, आइएएफए अस्ट्रियाको भियाना, आइएमओ बेलायतको लन्डन, एफएओ इटालीको रोम, आइएफएडी इटालीको रोम, युएनडब्ल्युटिओ मेड्रिडको स्पेन, युनेस्को फ्रान्सको पेरिस, इन्टरपोल फ्रान्सको रियो। साथी, यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधेखा। त्यसै गरी को कसरी मरे, यो चाहिँ नेपालका राजाहरू रहेको छन्। एकमा अभय मल्ल विक्रम सम्वत 1310 भूकम्पमा परेर, त्यसै गरी यो महत्त्वपूर्ण छ साथीहरू, सोधेखा धेरै जस्तो। त्यसै गरी प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै, त्यसै गरी तिन विश्वजित मल्ल परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर, चारमा भूपालेन्द्र मल्ल तीर्थ जाँदा बाटोमा
मृत्यु भएको। त्यसै गरी पाँचमा योग नरेन्द्र मल्ल तमाखुमा विष प्रयोग गरेर। छ भीमसेन थापा विक्रम सम्वत 1896 जेलमा आत्महत्या। त्यसै गरी सात दामोदर पाण्डे लुमडी स्थानमा काटिएर। आठ गिर्माणु युद्ध विक्रम शाह 19 वर्षको उमेरमा शीतला रोग लागेर। नौ रणबहादुर शाह विक्रम सम्वत 1883 भाइ शेरबहादुरद्वारा काटिएर। दस राजेन्द्र विक्रम शाह शाही बन्दीको अवस्थामा जेलमा। त्यसै गरी कुन प्रदेशले के कार्यक्रम ल्यायो? एकमा प्रदेश नम्बर एक म अघि बढ्छु, प्रदेश नम्बर दुई बेटी पढाऊ बेटी बचाऊ, त्यसै गरी तिन बागमती प्रदेश, एक विद्यालय एक नर्स एक विद्यार्थी एक बिरुवा संरक्षण, त्यसै गरी चार गण्डकी प्रदेश उज्यालो प्रदेश अभियान, त्यसै गरी लुम्बिनी प्रदेश विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन एक गाउँ एक पोखरी। छ कर्णाली प्रदेश अर्ग्यानिक अभियान। सात सुदूरपश्चिम प्रदेश सानै छु बढ्न देऊ बालबालिका होइन पढ्न देऊ। के कार्यक्रम कुन जिल्लाबाट सुरु भयो? एकमा स्वास्थ्य बिमा कार्यक्रम कैलाली। दुईमा पहिलो निःशुल्क वाइफाई जिल्ला म्याग्दी। तिन कृषक परिचय पत्र वितरण सुरु बागलुङ। चार बायो भिलेज नमुना कार्यक्रमको सुरुवात तनहुँ। पाँच एजेन्डा 21 लागू भएका जिल्लाहरू दाङ कैलाली सुर्खेत। यो लेभल टूको प्रश्नमा सोध्न सक्छ साथीहरू, यी मध्ये कुन चाहिँ एजेन्डा 21 लागू भएको जिल्ला होइन भनेर सोध्न सक्छ, अथवा हो एउटा दिएर हो कुन चाहिँ हो भनेर सोध्न पनि सक्छ। त्यसै गरी प्रश्न नम्बर छ, क्षयरोग विधि डट्स उपचार सुरु भक्तपुर पर्सा नवलप्रासी कैलाली। त्यसै गरी सात एक विद्यार्थी एक ल्यापटप कार्यक्रम मुस्ताङ। आठ जनता आवास कार्यक्रम सिराहा सप्तरी र कपिलवस्तु। त्यसै गरी केका पिताको इतिहासका पिता हेरेटोडस। दुईमा विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन। तिनमा वैज्ञानिकका पिता थोमस अल्वा एडिसन। चारमा भूगोलका पिता इराटो स्थेनिस। पाँचमा मानव भूगोलका पिता फ्रेडरिक रिजर्ट। छमा समाजशास्त्रका पिता अगस्त काम्टे। सातमा विद्युतका पिता माइकल फ्राडे। आठमा चिकित्साशास्त्रका पिता हिप्पोक्राइटस। नौमा अर्थशास्त्रका पिता आडम स्मिथ। दस वंशाणुका पिता ग्रेगर मेन्डल। एघार रसायनशास्त्रका पिता रोबर्ट बोयल। बाह्र रक्त सञ्चारका पिता विलियम हार्वे। तेह्र आधुनिक भौतिक शास्त्रका पिता सर आइज्याक न्युटन। त्यसै गरी नेपालको केही महत्त्वपूर्ण लक्ष्यहरू, एकमा सन् 2019 दादुरा निर्मूल पार्ने घोषणा। त्यसै गरी दुईमा सन् 2020 बाल विवाह अन्त्य गर्ने, कुष्ठरोग निवारण गर्ने, हात्तीपाईले जीवाणुमुक्त बनाउने। तिनमा सन् 2021 पूर्ण खोपयुक्त मुलुक बनाउने। चारमा सन् 2022 विकासशील राष्ट्रमा परिणत गर्ने, बाघको सङ्ख्या दोब्बर बनाउने। जन्मदर प्रतिस्थापनको दरमा। त्यसै गरी पाँचमा सन् 2024 डिजिटल नेपाल बनाउने। छमा सन् 2025 औलो रोग उन्मूलन गर्ने, भोकमरीको अन्त्य गर्ने। सातमा सन् 2027 जलविद्युतमा आत्मनिर्भर बनाउने। त्यसै गरी आठमा सन् 2030 जोखिम मुक्त सुरक्षायुक्त मानव भएको, दिगो विकास मध्यम आय भएको मुलुकमा परिणत र गरिबी अन्त्य गर्ने। त्यसै गरी नौमा विक्रम सम्वत 2079-80 अमर्यादित शोषणयुक्त बालश्रमको अन्त्य। त्यसै गरी दस विक्रम सम्वत 2082 सबै प्रकारको बालश्रमको निवारण गर्ने। त्यसै गरी एघारमा विक्रम सम्वत 2100 समुन्नत राष्ट्र बनाउने।
नेपालका आदिवासी जनजातिहरूको मूल थर हो। एकमा किसान मेचे बोडे झापा मेचे बोडे पनि भनिन्छ। त्यसै गरी दुरा लमजुङ पहरी काभ्रे प्रधानचोक बनकरिया मकवानपुर बराम सियार चनारा गोर्खा बाह्रगाउँले तीन गाउँले थकाली तान्बे छैरोतन मार्फाली मुस्ताङ ताप्के गोला ताप्लेजुङ त्यसै गरी आठ दराई तनहुँ नौ डोल्पो निम्बा डोल्पा राजी वा माझी दाङ लेप्चा इलाम सुनुवार रामेछाप ब्यासी टिङ्करी दार्चुला मुगाजी मुगु ह्याल्मो सिन्धुपाल्चोक सुरेल दोलखा आठपरिया राई धनगुटा किचक मोरङ कहार चिडिमाड धरिवान बाँके। त्यसै गरी बिसमा गाइने कास्कीको बाटुले चौर, एक्काइसमा मतवाली छेत्री कालीकोट र जाजरकोट, बाइसमा छितारी उदयपुर, तेइसमा धागड भौतहड, चौबिसमा मगैया काठमाडौँ, पच्चिसमा रागड बैतडी, छब्बिसमा मनङ्गवा मनाङ, आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।